सुम्निमा को साथीहरु हुनुहुन्छ होला सायद त साइडमा उसको रूपको Put your hands together for Sumnima Rai. Please come. उहाँको नृत्यलाई झन्डै 1 लाख जना भन्दा बढी 1 लाख पटक भन्दा बढी चाहिँ लाइक्स आइसक्यो भनेर भन्नुभएको छ मेयरज्यूले। त्यसको लागि अर्को परफर्मेन्सतिर हामी लाग्छौं। तपाईहरु रेडी हुनुहुन्छ? र हामी यस्तो संयोगमा छौं अघि मोनिका बहिनीले गाउनु भएको गीत चाहिँ पुरानो नेपाली चलचित्र प्रेम पिण्डको गीत हो जुन निर शाह निर्देशित चलचित्र हो। त्यो गीत हामीले सुन्यौ हैन? अब त्यही गीतमा नाचेको हेर्दाखेरि कस्तो लाग्छ? अब यो भनेको चाहिँ लकी पर्सनले मात्रै पाउने कुरा हो। हामी यस अर्थमा भाग्यमानी छौं किनकि मोनिका जीले गीत गाएर सुनाउनु भयो। अब सुम्निमा राईजीले सोही गीतमा नाचेर देखाउनु हुनेछ। ओके, सुम्निमा जीको लागि हामी एक पटक जोरदार तालीले स्वागत गरौं। So ladies and gentlemen, please put your hands together for Sumnima Rai. Please come. गई सीने बरसाया घरों गई खेत को सीने बरसाया घरों उसको रूप को करो दिले, उसको रूप को करो दिले। उसको रूप को करो दिले, उसको रूप को करो दिले। गैरी खेत को सीरे हारो
गैरी खेतको सिरै हाल्यो वर्षायामको गरौँधीले गैरी खेतको सिरै हाल्यो वर्षा के भयो यो त्यस्तै छ हौ यो त एउटै गीतमा नकआउट स्टेजमा फाइट गरे जस्तो भयो कि न हो कुन चाहिँ राम्रो डान्स राम्रो कि गीत राम्रो सङ दुईटै अवश्य पनि किनभने हाम्रो दुईजनै पर्फर्मर एकदमै ट्यालेन्टेड पर्फर्मर हुनुहुन्थ्यो सुम्निमा राई त्यसै गरी मोनिका कट्टेलजी सुम्निमा बहिनी तपाईँ ओर्ली सक्नुभयो मैले अघि नै भनेको थिएँ यो एउटा ठुलो अभियान हो यो अभियानमा जोडिँदाखेरि पाउने हरेक चिजहरू तपाईँ हामीले हरेक चिज प्राप्त गर्छौँ त्यो एउटा दस्तावेज हो मोनिकाजीको लागि पनि हामी टोकन अफ प्रदान गर्नेछौँ हरेक पर्फर्मरलाई हामी यो प्रदान गर्नेछौँ र यसको लागि फेरि मेयर अर्क साम्बाङज्यूलाई म अनुरोध गर्दछु अब यहाँले हरेकपल्ट श्रमदानमा श्रमदाताहरूलाई हिँडाइरहनुहुन्छ आज चाहिँ अब मेयर साहब नै हिँड्नुपर्ने धेरै भयो सुम्निमा बहिनी प्लिज अगाडि आइदिनुहोस् माथि आइदिनु होला र तपाईँको नृत्य एकदमै राम्रो थियो सबैले एप्रिसिएट गरिरहनु भएको छ थ्याङ्क यू सो मच सुम्निमाको साथीहरू हुनुहुन्छ होला सायद यता साइडमा सबैले उहाँलाई हौसला प्रदान गरिरहनु भएको छ उहाँको नृत्यलाई झन्डै 1 लाख जना भन्दा बढी 1 लाख पटक भन्दा बढी चाहिँ लाइक्स आइसक्यो भनेर भन्नुभएको छ मेयरज्यूले सुम्निमाजीको लागि जोरदार ताली एकपल्ट फेरि